आजको प्रमुख अतिथि केशव भट्टराई ज्यू अत्यन्त आदरणीय पूजनीय ढोगेने श्रद्धेय दाजुदय मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य दाई मेरा अत्यन्त म बा भन्ने रुचाउँछु नेपालको संगीत क्षेत्रका बादशाह नेपाली क्षेत्र संगीत क्षेत्रका चिप्सा मेलोडी किङ आदरणीय दाई सम्मोजित बासकोटा मेरो प्यारो भाइ समकालीन साथी म हो भाइ यो भाइको गीत धेरै गाएर धेरै रमाइलोसँग बाटोमा हिँड्ने गर्थेँ अहिले अत्यन्त गरिमा पदमा अहिले भर्खरै निर्वाचित हुनुभएको छ कलाकार कला र संस्कृतिलाई माया गर्ने नेपाल चलचित्र कलाकार सङ्घका नवनिर्वाचित अध्यक्ष रविन्द्र खड्गाज्यू हाम्रो फेरि हाम्रो क्षेत्रकै माथि चाँगाथालीका हुनुहुन्छ कलाप्रेमी समाजसेवी राजकिशी भाइ र हाम्रो अहिले नवनिर्वाचित कलाकार सङ्घका महासचिवज्यू उपाध्यक्षज्यू र कलाकार हाम्रो पत्रकार सङ्घका अध्यक्षज्यू लगायतका सम्पूर्ण मैले अत्यन्तै रेस्पेक्ट गर्ने र मान्नुपर्ने मान्यजनहरू र हाम्रो निम्तालाई सहस्त्र स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण निम्तालुहरू पत्रकार साथीभाइहरू हलका हल मालिकहरू डिस्ट्रिब्युसनका साथीहरू लगायतका मेरा घर परिवारका मेरो अत्यन्त आदरणीय पूजनीय ढोग्ने दाईहरू मेरी प्यारी श्रीमती मेरी छोरी छोराछोरी सबै हाम्रो फिल्मको च्वाख नायिका आँचल शर्मा अर्को हाम्रो प्यारो भाइ पुष्पल खड्का लगायतका सम्पूर्णलाई हृदय देखाउने स्वागत गर्न चाहन्छु फेरि पनि यी उतार चढाव यी राम्रा नराम्रा प्रतिक्रियाका त बावजुद पनि आज दाल भात तरकारीले 51 दिन मनाउन सफल भयो त्यसको लागि फेरि पनि भगवान रूपी दर्शकहरूलाई यो शिर चार उमल झुकाएर नमन गर्न चाहन्छु धन्यवाद उपस्थित निम्तालुहरूलाई सबैलाई स्वागत चलचित्र विकास बोर्डका अध्यक्षज्यू राजकृष्णज्यू मदन अङ्कल हरि अङ्कल सम्भुजित बास्कोटा अङ्कल रविन्द्र दाई भुवन अङ्कल वसुन्धारा भूषाल आन्टी चलचित्र निर्माण आफैमा पनि एकदम जटिल कुरा हो त्यो माथि दाल भात तरकारीमा हामीले 17 मिनटको सिनमा 23 आर्टिस्टहरू राखेर जुन सिनलाई हामीले डेभलप गऱ्यौँ त्यो साँच्चैकै एकदमै ठुलो जटिल नै कुरा थियो यद्यपि चलचित्रको प्रतिक्रियाहरू जसरी आए होइन त्यो चलचित्रलाई बुझेर मनन गरेर नै आएका हुन् त्यो कुराहरूलाई हामीले सहर्ष सुकारेका छौँ र आगामी दिनहरूमा ती कमी कमजोरीहरूलाई सुधारेर अझै नयाँ केही नयाँ गर्ने कोसिस गर्छौँ मलाई यत्रो ठुलो जिम्मेवारी दिनुभएकोमा मदन अङ्कल हरि अङ्कल मेरो बुवा किरण कृषि लगायत म संसारलाई सम्पूर्णलाई मनैदेखि नमन र दर्शक ब्रेनहरूलाई चलचित्र मन पराइदिनु भएकोमा धन्यवाद हामीले हरिवंशमा काम गरेको आज करिब 40 भइसकेको छ यसमा हामीले यति 40 यो कला क्षेत्रमै समय खर्च्यौँ धेरै काम गरेको सम्झ्यो धेरै जस्तो पनि छ थोरै काम थोरै जस्तो पनि छ तर ठिकै काम गऱ्यो ड्रामा पनि गऱ्यो कमिकहरू पनि गऱ्यो रेडियो प्रोग्रामहरू पनि गऱ्यो सोसियल कामहरू पनि गऱ्यो थुप्रो काम गऱ्यो जुन देशले मागेको कथाले मागेको कामहरू गरियो समयले मागेको काम अनुसार गरियो र कतिवटा टेल फिल्महरू बनायो भने त ठ्याक्क भन्नै छोडेन कहिले गर्नु पऱ्यो परे पनि छैन गर्ने पनि छैन जे होस् पुरा 40 यति पनि बित्यो सबैभन्दा पछिल्लो
काम गरेको दालभात तरकारी नै हो यो अन्तिम होइन अब फेरि अब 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 भनेको अब स्टेज प्रोग्राम भन्दा पनि स्टेज प्रोग्राम टेलिफिल्महरू भन्दा पनि अब सबै धेरै चलचित्र नै हो चलचित्र हामीले टेलिफिल्म ड्रामा प्रवासनहरूमा धेरै टाइम लिएको हुनाले चलचित्रमा धेरै कम टाइम लियौँ त्यस कारण कतिपय चलचित्रको कलाकारहरू चिनाजानी गर्नु भएको थियो मेरो त्यस कारण अब चलचित्रमा दियो तर मलाई पार्किन्सन भएको कारणले गरेर अलिकति गाह्रो छ गाह्रो भए पनि म त्यही हिसाबले मैले यो दालभात एकछिन मात्रै खेलेँ मलाई सन्चै हुनुहुन्छ भनेर सोद्धा म प्रायः भन्दाखेरि स्वास्थ्य ठिक छ शरीर गोलमा छ भने अझै सोह्रको तारिक शरीर पनि ठिकै रहेछ मैले खेलेको होइन हुने रहेछ जस्तो लाग्यो र अब पनि टेन्टमा खेल्ने प्रयास गर्नेछु दालभात तरकारी चलचित्र आज 51 दिनको यात्रामा छ र 100 51 घटायो भनेदेखि 49 बाँकी रहन्छ अर्कोपल्ट 51 खुसी र 49 हामी आलोचना सुन्ने कोसिस गर्दछौँ यसपालि 51% आलोचना भयो र 49% खुसी पायौँ हामीले र यो सम्पूर्ण कुराको अभिभारा मैले लिएको हुनाले म यसको लागि मेरो तर्फबाट यहाँहरूलाई यो कुरा अवगत गराउन चाहन्छु तर चलचित्र दालभात तरकारीका प्राविधिक पक्ष निर्देशकीय पक्ष र कलाकारिताको पक्षमा मेरो तर्फबाट म हृदयदेखि बधाई दिन चाहन्छु हामीले चलचित्रमा एक किसिमको प्रयोग गर्न खोजेका थियौँ त्यो रेगुलर चलचित्र हेर्ने बानी परेको हुनाले अलिकति त्यसलाई दर्शकहरूले राम्रोसँग डाइजेस्ट गर्न सक्नु भएन म जबरजस्ती रूपमा होइन राम्रै हो गरेकै हो किन त्यसो भन्ने पक्षमा म पटक्कै छैन र अर्कोपल्ट हामीले अहिले भएका कमी कमजोरी त्रुटिहरूलाई सच्याएर राम्रो चलचित्र बनाउने कोसिस पक्कै गर्छौँ चलचित्र निर्माण गर्ने भनेको जाँच दिएको बराबर हो जाँच दिँदाखेरि कहिलेकाहीँ जतिसुकै पढ्न जानेका मान्छे पनि कुनै कुनै कुरामा धेरै नम्बर ल्याउँछन् कहिलेकाहीँ फेल पनि हुन्छन् कहिले लकले फेभर गर्छ सट्ट मान्छे पास पनि हुन्छन् र यसपालि हामीलाई अलिकति आलोचना बढी हाम्रो लाउडनेसको कुराले हामीले सुन्न परेको छ तर निरुता सिंहले यति राम्रो अभिनय गर्नुभएको छ र हामीले जे उहाँलाई सिकाउने कोसिस गरेको थियौँ उहाँले त्योभन्दा पनि बढी राम्रो गर्नुभएको छ तर एउटा नयाँ प्रयोग भएको हुनाले निरुता सिंह जहिले पनि एउटा सफल बुहारी एउटा सहानुभूति बटुल्ने महिलाको रूपमा खेल्नु भएको हुनाले र हलमा उहाँलाई देख्न साथ एउटा झगडालु महिलाको रूपमा उहाँलाई दर्शकहरूले देख्नुभएको हुनाले अलिकति त्यसलाई अलिकति अर्कै रूपमा पनि हेर्नुभएको छ तर निरुताजीले उहाँलाई जिम्मा दिएको काम अत्यन्त राम्रो तरिकाले गर्नुभएको छ र जे भए पनि म चलचित्रका निर्देशक सुदन केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु किनभनेदेखि उनको प्राविधिक क्षमता र विशेष गरी टेक्निकली नलेज एकदमै राम्रो भएको कलाकार हो डाइरेक्टर हो र उसले निकट भविष्यमा अरू यसको त्रुटि सच्याउँदै अरू राम्रो चलचित्रहरू पनि बनाउने बाटोमा हिँड्छन् भन्ने मलाई पूर्ण विश्वास छ र यो ठाउँ जुन ठाउँमा हाम्रो आज समारोह आयोजना गरेको छ यो सब यो ठाउँ नै मेरो लागि एउटा पवित्र ठाउँ हो यो चलचित्र नेपाली चलचित्र विशेष गरी दाल भात तरकारी यो अझ 51 दिन आज हामी जुन मनाइरहेको छौँ 100 दिन 151 दिन 52 दिन 53 दिन चल्दै जाओस् सयौँ वर्षसम्म पनि यो नेपाली चलचित्रहरूले चाहिँ एउटा दर्शकको माया जित्न सफल होस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु र मैले एउटा कुरा भन्नै पर्ने छ कि जब नेपाली चलचित्रका कलाकारहरूले
राम्रोसँग काम पाउँछन् र यस्ता यस्ता फिल्महरू जब सफल हुन्छ अनि मात्रै हामी हौसेका हुन्छौँ र हामीले नेपाली चलचित्रको विकासमा अग्रसर हुन्छौँ। यदि हामीले पाएनौँ भने फेरि हामीले दुई चारवटा फिल्ममै हामीले थाती राख्न पर्यो अथवा हामीले काम गर्न केही पाएनौँ भने निर्माताज्यूहरूले सफल नभएसम्म हामीले काम गर्न पायौँ भने हाम्रो पनि केही काम हुँदैन। हामी कलाकारले मम पसल खोल्नुपर्ने हुन्छ, बाध्य भएर विदेश जानुपर्ने हुन्छ। त्यो दिन अबका दिनहरूमा आउने छैन भन्ने मैले आशा एवं विश्वास पनि लिएको छु। र अर्को खुसीको कुरा, मैले खेलेका फिल्महरू एउटा दुईवटा मैले उदाहरणको रूपमा मैले लिनुपर्छ। आज जुन किरण केसी दाईले जुन एउटा चलचित्रको लागि बोनस कलाकारहरू प्राविधिकहरूलाई जुन एउटा बोनस बाँड्दै हुनुहुन्छ, खुसीले हृदयदेखि नै उहाँले बाँडिरहनु भएको छ, हृदयदेखि नै। र मैले एउटा दुःख नाममा भन्न सक्दिनँ, मैले एउटा खेलेको फिल्म 100 दिन पुग्न लागेको बेला बोनस बाँड्नुपर्छ, प्राविधिकहरूलाई पैसा बाँड्नुपर्छ भनेर बिचैमा पनि रोकेको छ। हेर्नुहोस् त्यो दुर्भाग्य, त्यस बेलाको कुरा।